सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो। सुगौली सन्धिपछि नै हो नेपाली युवा ब्रिटिस सेनामा भर्ती हुन थालेको। भारत सन् 1947 मा बेलायतबाट स्वतन्त्र भयो। त्यसबेला नेपाली युवा कार्यरत 10 वटा गोर्खा रेजिमेन्टमध्ये बेलायतमा 4 र भारतमा 6 वटा राख्ने गरी त्रिपक्षीय सम्झौता भएको थियो। उक्त सम्झौता भएको 5 वर्षपछि स्पेशल फोर्स गोर्खा सैनिकै बनाएर अर्को रेजिमेन्ट थपिएको थियो। त्यसपछि भारतमा 7 वटा गोर्खा रेजिमेन्ट रहेका छन्। यी रेजिमेन्टमा 32,000 नेपाली अहिले पनि कार्यरत रहेका छन्। सन् 1947 नोभेम्बरमा गोर्खा पल्टनको हक अधिकारका लागि नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सम्झौता भएको थियो। उक्त सम्झौतामा नेपालबाट भर्ती भएका सेनाको तलब, निवृत्ति भरण, भत्ता, बिदा, बालबालिकाको शिक्षा, धार्मिक परिपूर्ति गर्ने व्यवस्था तथा राष्ट्रिय र सांस्कृतिक उत्सव लगायत विषयमा समेट्ने गरी भारतले हस्ताक्षर समेत गरेको थियो। त्रिपक्षीय सम्झौताको भाग 1 सेक्सन जेमा गोर्खा सैनिकका सेवा शर्त उल्लेख रहेको छ। उक्त सम्झौतामा न्यूनतम 15 वर्ष सेवा गर्ने सिपाहीलाई इन्डियन आर्मी पेन्सन कार्ड मार्फत पेन्सनको व्यवस्था दिने भनी प्रष्ट व्याख्या भएको वरिष्ठ अधिवक्ता युवराज साङ्ग्रौलाले बताउँछन्। त्रिपक्षीय सम्झौतामा गोर्खा सैनिकले भारतीय पे कोड अनुसार पेन्सन तथा सुविधा दिने ब्रिटिससँग भएकै सम्झौताका आधारमा भर्ती गराउने विषय समेत उल्लेख भएकाले अग्निपथ योजना लागू भए त्रिपक्षीय सम्झौतासँगै सुगौली सन्धिको पनि उल्लङ्घन हुने साङ्ग्रौलाको दाबी रहेको छ। त्रिपक्षीय सम्झौतामा ब्रिटिस सेनामा कार्यरत गोर्खा अधिकृत तथा जवानहरूलाई दिइने तलबका आधारभूत दरहरू इन्डियन पे कोडसँग बराबर हुने भनिएको उनले बताएका छन्। बेलायती अनुसन्धाता क्लियर टेलरको गोर्खा टर्म्स एन्ड कन्डिसन अफ सर्भिस नामक रिपोर्टमा बेलायत र भारतीय सेनामा काम गर्ने गोर्खा सैनिकले समान आधारभूत तलब पाउने पनि भनिएको छ। उनले भने बेलायतले गोर्खा भर्तीमा सङ्ख्या घटाउँदा नेपालसँग छलफल गर्नुपर्छ। नेपाल स्रोत देश हो। गोर्खा सैनिकलाई पेन्सन नदिने विषयमा नेपालसँग पनि कूटनीतिक तहमा छलफल गर्नुपर्छ। 75 वर्षदेखि उनीहरूले यसरी नै काम गर्दै आएको देखिएको छ। 4 वर्ष सैनिक हतियारको तालिम लिएको युवा बेरोजगार हुँदा त्यसले समाजमा नकारात्मक प्रभाव पार्न सक्ने उनले औँलाएका छन्। सन् 1947 नोभेम्बरमा गोर्खा पल्टनको हक अधिकारका लागि नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सम्झौता भएको थियो। यो सम्झौता सन् 1816 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धिकै आधारमा भएको थियो। नेपालका विभिन्न राजनीतिक दलले सुगौली सन्धि खारेज हुनुपर्ने माग गर्दै आएका छन्। खारेज नगर्ने हो भने पनि परिमार्जन गर्नुपर्ने उनीहरूको भनाइ रहँदै आएको छ। अग्निपथ योजनामा भारतले नेपाली युवा सेनामा भर्ती हुन्छ भन्ने नठानेको देखियो। त्यही भएर त्रिपक्षीय सन्धिलाई द्विपक्षीय बनाएर यही बेला छलफल गर्नुपर्ने एमाले उपमहासचिव प्रदीप गेवाली बताउँछन्। नेपाली युवाले भारतीय सेनाका लागि गरेको योगदान भारतीय रक्षा मन्त्रालयले बिर्सिए जस्तो देखियो, गेवालीले भने। यति मात्र होइन, सेना भर्तीको नेपाल स्रोत भनेर समेत गणनामा नराखी अपमान गर्न खोजे जस्तो देखियो। विगतमा नेपाललाई कमजोर पार्न गरिएका सन्धिमाथि राखिएका बुँदामा पनि यही छलफल गर्नुपर्ने गेवाली बताउँछन्। भारतले गरेको निर्णय नेपालले मान्नै पर्छ भन्ने छैन। जबरजस्ती हुँदैन। यो विषयमा सरकारले कूटनीतिक स्तरमा बहस गर्न समिति बनाएर छलफल गर्नुपर्छ, उनले भने। यस्तै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको पनि अग्निपथ योजनामा असहमति रहेको छ। नेपाली युवा भारतीय सेनामा भर्ती भएर सेवा गरिरहेको भए पनि अपमानित गर्न खोजिएको उनले बताएका छन्। भारतले नेपालसँग छलफल नगरी अग्निपथ भर्तीको योजना ल्याउनु भनेको हाम्रो हकमा अपमान हो, गुरुङ भन्छन्। यो विषयमा सरकारले एउटा कूटनीतिक समिति बनाएर छलफल गर्नुपर्छ। ब्रिटिस र भारतीय सेनामा नेपाली युवा भर्ती गराउनु हुँदैन भन्ने पक्षमा वकालत गर्ने नेता मध्येमा पर्छन् गुरुङ पनि। नेपालका सबै राजनीतिक दलले यो विषयमा गम्भीर भएर छलफल गरी बेलायत र भारतीय सेनामा नेपाली युवा भर्ती गर्न बन्द नै गर्ने या अर्को विकल्प खोज्नुपर्ने गुरुङको तर्क रहेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 2022 जुनमा भारतीय संसदमा अग्निपथ योजनाबारे पहिलो पटक सार्वजनिक गरेका थिए। उक्त योजनामा 17 देखि 23 वर्ष उमेर समूहका युवालाई 4 वर्षका लागि भर्ना गर्ने भनिएको छ।